नमस्ते हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल स्यामी किचनमा। आज म लिएर आएकी छु वाई वाई चाउचाउ चटपटे रेसिपी, छिटो अनि मिठो घरमा सजिलो बनाउन सकिने खाजा। आज मैले लिएकी छु 2 प्याकेट वाई वाई चाउचाउ, 2 वटा काटेको खुर्सानी, थोरै बिरे नुन, 1/2 चम्चा जिरा पाउडर, 1 चम्चा रेड चिल्ली पाउडर, चप्ड गरेको टमाटर, मुला र हरियो धनिया पत्ता, बोइल्ड आलु, अनियन र काँक्रा, 1 कप दालमोठ, थोरै फ्राई बदाम, 1 लेमन भेजिटेबल ओइल। ल अब सुरु गरौँ है त। एउटा ठुलो बोल लिई 2 प्याकेट चाउचाउ राख्नुहोस्, त्यसै गरी दालमोठ र बदाम राख्नुहोस्, चप्ड प्याज, काँक्रा, बोइल्ड आलु, काटेको टमाटर, काटेको मुला, धनियाँ, खुर्सानी राख्नुहोस्। अब बिरे नुन, जिरा पाउडर, रेड चिल्ली पाउडर राखी चाउचाउको मसलालाई राख्नुहोस्। थोरै खाने तेल राखी 1 कागतीको रस राख्नुहोस्। अब सबैलाई राम्ररी मिक्स गर्नुहोस्। हजुरले थोरै केचप पनि राख्न सक्नुहुनेछ, यसले मिठो स्वाद दिन्छ। हाम्रो अमिलो पिरो वाई वाई चटपट बनिसकेको छ। तपाईँहरू पनि यस्तै बनाएर घरमा साथीभाइ वा पाहुना आउनुभएको बेलामा बनाएर खुवाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेमा मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई क्लिक गर्नुहोस् र लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।